नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वमुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण धर्मानुरागी भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। देश तथा विदेशमा रहेर हेर्दै हेर्नुहुने, हामीलाई निहाल्दै गर्नुहुने नवोदित तथा नियमित सम्पूर्ण भक्त सज्जनहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। यहाँहरू समक्ष श्री चतुर्मास अवधि अन्तर्गतमा हामीहरूले श्रीमद् भागवत महापुराणको कथालाई विशुद्ध नेपाली भाषामा सबैले बुझ्ने गरी, सबैले सजिलैसँग बुझ्न सक्ने ढङ्गबाट हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यसरी नै प्रस्तुत गर्दै आउने क्रममा आज हामी 37औं भागमा आइपुगेका छौँ, जस अन्तर्गतमा श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 8औं अध्याय रहेको छ। र यस 8औं अध्याय अन्तर्गतमा विदुर महाराजलाई गङ्गाजीको किनारमा मैत्रेय मुनिले भागवत चर्चा सम्बन्धीको, ब्रह्म सम्बन्धीको चिन्तनको विषयमा बताउँदै हुनुहुन्छ। पहिलो कुरा त यस जगतमा मनुष्य शरीरलाई धारण गर्न पाउनु नै ठुलो पुण्य वृद्धि भइसके पछाडि मात्रै पाइन्छ। दोस्रो कुरा, मनुष्य शरीर धारण गरिसके पछाडि पनि भागवत सम्बन्धीको, भगवानको भागवत सम्बन्धीको चिन्तन गर्न पाउनु, भागवत कथालाई श्रवण गर्न पाउनु, भागवत कथालाई अध्ययन गर्न पाउनु, यो त महान पुण्य वृद्धि भइसके पछाडि मात्रै प्राप्त हुन्छ। यस्तो लीला यही प्रकारले चाहिँ अहिले मैत्रेय मुनिले विदुर महाराजलाई सम्झाउँदै हुनुहुन्छ। धन्य हो तपाईँ जन्मिएको वंश। पूर्ववंश त सज्जनहरूद्वारा नै सेवा गर्नको लागि योग्य छ, किनभने यस वंशमा भागवत भक्तहरू मध्येका पनि प्रधान साक्षात लोकपाल तपाईँ जस्तो धर्मराज, तपाईँ जस्तो यमराजको जन्म भएको छ। तपाईँ त छिन छिनमा श्री हरिको कृति मालालाई नयाँ जस्तो बनाइदिनुहुन्छ। त्यसैले महान दुःखमा प्राप्त भएका मनुष्यको लागि, ती महान दुःखमा, पीडामा, संसारी भुमरीमा, संसारी चक्रमा, संसारी माया मोहमा, संसारी रागमा डुबिरहेका ती दुखी मनुष्यहरूको लागि म श्रीमद् भागवत महापुराण सुरु गर्छु। यस पुराणलाई पूर्वकालमा साक्षात शङ्करषण भगवानले सनक आदि ऋषिहरूलाई श्रवण गराउनु भएको थियो। एकचोटि पाताल लोकमा विराजमान भएका अगाध ज्ञान सम्पन्न आदिदेव भगवान शङ्करषणलाई उहाँभन्दा पनि श्रेष्ठ श्री पुरुषोत्तम भगवानको स्वरूप जान्ने इच्छा भएछ। त्यस्ता सनक आदि ऋषिहरूले यही प्रश्न गरेका थिए। त्यस समयमा शेषजी वेदले वासुदेव भनेर वर्णन गरेका आफ्ना आश्रय श्री नारायण देवको अत्यन्त आधारसँग मानसिक पूजा गरिरहनु भएको थियो।
उहाँले अन्तर्मुख वृत्तिले आफ्नो अन्तरात्मामा लगाइराखेको कमल नयनलाई सनकादि ज्ञान आदिमाथि, जो सनकादि ज्ञानीजनमाथि अनुग्रह गर्न भनी अलिकति आँखा खोल्नु भएको थियो। सनकादि ऋषिहरूले गङ्गाको जलले भिजेका आफ्ना जटाले उहाँको चरणमा राख्ने दिव्य कमललाई स्पर्श गरे, जुन कमलको अनेक नागकन्याहरू मनवाञ्छित वरदान प्राप्तिको लागि प्रेमपूर्वक किसिम किसिमको सामग्रीले पूजा गर्दछन्। भगवानले आफ्नो मस्तकमा धारण गर्नुभएको हजारौं मुकुटमा जडिएको टल्कने उत्तम मणिले उहाँका हजारौं फडा प्रकाशित भइरहेका थिए। यस्ता शेष भगवानको प्रताप जानेका सनकादि ऋषिहरूले प्रेमपूर्ण गद्द गद्द वाणीले बारम्बार उहाँको चरित्र वर्णन गर्दै अहिले सोधेका यिनै प्रश्नहरू जब सोधे, त्यस बेला शङ्करषण भगवानले मोक्ष धर्ममा तत्पर भएका सनत कुमारलाई यही भागवत महापुराण श्रवण गराउनु भएको थियो, जुन आज मैत्रेयजीले विदुर महाराजलाई बताइरहनु भएको छ। आज युट्युबको मार्फतबाट यहाँहरू सबैले श्रवण गरिरहनु भएको छ र यही भागवत महापुराण जसले संसारी दुःख रूपी चक्रलाई काटिदिने काम गर्छ र यही भागवतलाई सनत कुमारजीले परम व्रतशील साङ्ख्ययान मुनिलाई प्रश्न गर्दा साङ्ख्ययान मुनिलाई श्रवण गराउनुभयो। यसपछि परमहंसहरू मध्येका प्रधान श्री साङ्ख्ययानलाई जब भगवानका विभूतिहरूको वर्णन गर्ने इच्छा भयो, त्यस बेलामा उहाँले आफ्नो अनुगत शिष्य हाम्रा गुरु पराशर मुनिलाई र देवगुरु बृहस्पतिलाई यो पुराण श्रवण गराउनुभयो। अनि पुलत्स्य मुनिका आज्ञाले परम दयालु पराशर मुनिले मलाई सुनाउँदै भन्नुभयो, हे वत्स, तिमीलाई श्रद्धालु र सदा आफ्नो अनुगत देखेकोले अब म त्यही पुराण तिमीलाई सुनाउँदछु भनेर मलाई सुनाउनुभयो। सृष्टि हुनुभन्दा अघि यो सम्पूर्ण जगत जलमा डुबेको, त्यही समयमा एकमात्र नारायण देव शेष शय्यामा विराजित हुनुहुन्थ्यो। त्यस समयमै उहाँले निष्क्रिय भएर ज्ञान शक्तिलाई अक्षुण्ण राखी योग निन्द्राको आश्रय लिएर आफ्नो स्वरूपको अनुभवमा आनन्ददायक अथवा आनन्दयुक्त भइकन आँखा चिम्लनुभयो। जसरी आगो दाह आदि शक्तिलाई लुकाएर काष्ठमै व्याप्त रहन्छ, त्यसै गरी भगवानले पनि सम्पूर्ण प्राणीको सूक्ष्म शरीरलाई आफ्नो शरीरमा लीन गरी आफ्नो आधारभूत प्रलयकालीन जलमा शयन गर्नुभयो। उहाँले सृष्टिको समय उपस्थित भएका जस्तो सृष्टिको समय उपस्थित भएमा आफूलाई फेरि बेउझाउनका निम्ति केवल काल रूप आफ्नो शक्तिलाई जागृत राख्नुभयो। यस किसिमसँग निज ज्ञान शक्ति सहित 1000 चतुर्युगसम्म जलमा शयन गरेपछि जब आफैद्वारा नियुक्त भएको कर्म शक्तिले सृष्टि रचनाको काम गर्न उहाँलाई बेउजाएको थियो, त्यस बखतमा उहाँले आफ्नो शरीरमा लीन भएका अनन्त लोकलाई देख्नुभयो। जब परमात्माको दृष्टि आफूमा रहेको लिङ्ग शरीर आदि सूक्ष्म तत्त्वमा पर्न गयो, त्यस समयमा त्यो सूक्ष्मभूतको समुदाय कालको आश्रयमा रहेको रजगुणद्वारा क्षोभित भई सृष्टि रचनाको निमित्त उहाँको नाभिबाट कमलको रूप प्रकट गर्यो। जब नाभिबाट कमलको रूप प्रकट भइसकेको थियो, कर्मशक्तिलाई जागृत गराउने कालद्वारा विष्णु भगवानको नाभिबाट सहसा प्रकट भएको त्यो कमल कोश आफ्नो सूर्य समानको तेजले त्यो विशाल जलराशिलाई प्रकाशित गर्न लाग्यो। सम्पूर्ण गुणलाई प्रकाशित गर्ने त्यो सर्वलोकमय कमलमा उनै विष्णु भगवानले अन्तर्यामी रूपले प्रवेश गर्नुभयो। अनि त्यसबाट नपढाइकन नै सम्पूर्ण वेद जान्न सक्ने साक्षात सर्वदेव, साक्षात सवेद मूर्ति
श्री ब्रह्माजी उत्पन्न हुनुभयो, जुन ब्रह्मालाई स्वयम्भू पनि भन्ने गरिन्छ, आफै उत्पत्ति हुनुभएको पनि भन्दछन्। त्यस कमलकोशमा बस्नुभएका ब्रह्माले जब कुनै लोक देख्नु भएन अनि उहाँ आँखा खोलेर आकाशमा चारैतिर शिर घुमाई घुमाई हेर्न थाल्नुभयो। चारैतिर शिर घुमाउँदै गर्दाखेरिमा उहाँका 4वटा शिर भएको पनि भनिन्छ। त्यसैले 4 दिशातिर 4वटा मुख हुन गए। त्यस समयमा प्रलयकालीन हावाको झोक्काले माथि माथि उठिराखेको जलको छलले गर्दा जलमाथि उठेको कमलमा बसेका आदिदेव ब्रह्माजीलाई आफ्नो तथा लोकतत्त्व रूपमा कमलको रहस्य केही पत्तो भएन। उहाँले विचार गर्न लाग्नुभयो, यो कमलको पीठमा बसेको म को हुँ र यो कमल चाहिँ बिना आधारले जलमा कसरी कहाँ उत्पन्न भयो? यसको मुनि अवश्य कुनै वस्तु पक्कै पनि होला, म यसलाई निहालेर आउँछु। यस्तो विचार गरेर जब ब्रह्माजीको मनमा यस्ता विचारहरू खेल्दै थियो, ब्रह्माजीले त्यो कमलको डाँठको प्वालबाट जलमा प्रवेश गर्नुभयो। तर त्यो डाँठको उत्पत्ति स्थानलाई खोज्दा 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 धेरै तलसम्म पुगेर अनि नाभिनिर पुग्दा पनि उहाँले त्यसलाई भेट्टाउन भने सक्नु भएन। हे विदुर, त्यो अपार अन्धकारमा आफ्नो उत्पत्ति स्थान खोज्दा खोज्दैमा ब्रह्माजीको अनेक काल हजारौं वर्ष बित्न गए। यो काल नै भगवानको चक्र हो, जसले प्राणीहरूलाई भयभीत गराउँदै उनको आयुलाई क्षीण गर्दछ। अर्थात् कामना पूर्ण नभएका ब्रह्माजी त्यहाँबाट फर्केर फेरि आफ्नै स्थानमा आइपुग्नुभयो र आफ्नो आश्रय कमलमा बसेर विस्तारै प्राणवायुलाई जिती चित्तलाई निसङ्कल्प अर्थात् एकाग्र गराएर समाधिमा लगाएर बस्न थाल्नुभयो। यस प्रकारले पुरुषको पूर्ण आयु बराबर काल अर्थात् 100 वर्षसम्म राम्रोसँग योग अभ्यास गरेपछि ब्रह्माजीलाई ज्ञानको प्राप्ति भयो। त्यस बेलामा उहाँले जसलाई पहिले धेरै परिश्रम गर्दा पनि देख्नुभएको थिएन, अहिले तिनै परमात्मालाई आफ्नै अन्तस्करणमा प्रकाशित भइरहेको देख्नुभयो। उहाँले प्रलयकालीन जलमा शेषजीको कमलको डाँठ समानको गोरो विशाल शरीर रूप शैयामा एकजना पुरुष श्रेष्ठलाई सुतिरहेको शयन गरेको अवस्थामा देख्नुभयो। यिनको मस्तकमा शोभायमान भएका किरीट जडिएका मणिको कान्तिले चारैतिर अन्धकार दूर भइरहेको थियो। आफ्नो श्याम शरीरको कान्तिले ती पुरुष श्रेष्ठ मरतक मणिको पर्वत शोभायमान त्यो पर्वतको शोभालाई लज्जित गराइराख्नु भएको थियो। कम्मरको पितवटको शोभालाई सन्ध्याकालको मेघको शोभालाई मलिन तुल्याएको थियो। शिरमा रहेको सुवर्णमय मुकुटले सुवर्णमय शिखरको मान मर्दन गरिरहेको थियो। उहाँको वनमालाले पर्वतका रत्न जलधारा औषधि तथा फलफुलहरूलाई शोभा जितिराखेको थियो। त्यस्तै प्रकारबाट भुजाले बाँसको तथा फुलहरूको शोभालाई जितिरहेको थियो तथा चरणले वृक्षको तिरस्कार गर्न लागेका थिए। उहाँको शरीरको लम्बाइ चौडाइ अद्वितीय थियो, तिनै लोक त्यसमा विद्यमान थिए। त्यस्तो अनुपम शरीरमा भूषण तथा वस्त्रले नै विचित्र एवं दिव्य शोभा देखाइरहेका थिए। तर त्यस शरीरको स्वाभाविक सुन्दरता नै यस्तो थियो कि त्यसैले गर्दा सम्पूर्ण वस्त्र भूषण शोभायमान भइरहेका थिए। जसले आफ्नो कामना पूर्ण गराउनलाई मुक्ति प्राप्ति एवं आत्मज्ञानका लागि वेदोक्त शुद्ध विधिद्वारा उहाँको पूजन गर्छन्, तिनलाई उहाँले कृपापूर्वक आफ्नो सर्वकामप्रद चरण कमलको दर्शन दिइरहनु भएको छ। जुन चरण कमलका औँलाहरू नखरूप चन्द्रमाको किरणले उहाँले कृपापूर्वक आफ्नो सर्वकामप्रद जुन दर्शन दिनुभएको थियो, त्यो चन्द्रमाको किरणले चाहिँ बेग्ला बेग्लै चम्किरहेका छन् ती नखहरू।
सुन्दर नासिका र भ्रिकुटीले शोभायमान भएको मुखारविन्दले उहाँ आफ्ना भक्तहरूलाई सम्मानित गर्नुहुन्छ। त्यस्तै भगवानको त्यो मुख भक्तको कष्टलाई निवारण गर्ने मनोहर मुस्कान र झलझल परेको कुण्डलले शोभायमान थियो। पाकेका बिम्ब फलको समान राता राता ओठ कान्तिले त्यसलाई अलि रातो बनाइरहेको थियो। आज यही प्रकारबाट उहाँको नितम्ब देशमा कदमको फलको केसर समानको पीत वस्त्र र सुवर्णमय मेखला शोभायमान थियो तथा वक्ष स्थलमा अमूल्य हार र सुनौला रेखा भएको श्रीवत्स चिन्हको अपूर्व शोभा भइरहेको थियो। उहाँ एउटा ठुलो चन्दनका वृक्ष समान हुनुहुन्थ्यो। महामूल्य र केयूर उत्तम उत्तम मणिले सुशोभित उहाँका विशाल बाहु नै हजारौं शाखा समान थिए। अव्यक्त प्रकृति अथवा ब्रह्म नै त्यस वृक्षको मूल भाग हो। जसरी चन्दनको वृक्षलाई ठुला ठुला सर्पले बेरेका हुन्छन्, त्यसै गरी उहाँको काँधलाई पनि शेषजीका हजारौं फडाले बेरिरहेका छन्। नागराज शेषजीका बन्धु नारायण जलले घेरिएको पर्वत जस्तो देखिनु भएको छ। पर्वतमा अनेक जीव बस्दछन्, त्यसै गरी उहाँ पनि सम्पूर्ण चराचरको आश्रय हुनुहुन्छ। शेषजीका फडामा रहेका हजारौं मुमुट पर्वतका सुवर्णमण्डित शिखर समान छन् तथा भगवानको वक्ष स्थलमा विराजमान भएको कौस्तुभ मणि पर्वतको गर्भबाट प्रकट भएको रत्न हो। वेद रूप भमरा जसमा भूँ भूँ गरिरहेका छन्, त्यस्ता आफ्नो कृति स्वरूप वनमालाको प्रभुको गलामा विराजमान छ। त्यस्तै सूर्य चन्द्र वायु अग्नि आदि देवताहरू समेत उहाँनिर पुग्न सक्दैनन्। तिनै लोकमा बिना अवरोध विचरण गर्ने सुदर्शन चक्र आदि अस्त्र समेत प्रभुको यताउति मात्र घुमिरहन्छन्। यिनको निम्ति पनि भगवानको अत्यन्त दुर्लभ छ भगवानको दर्शन। अर्थात् हर समयमा नजिकमा रहेर तापनि यिनले उहाँको तत्त्व भन्ने बुझ्न सकेका छैनन्। त्यस समयमा जगतको रचना गर्ने इच्छा भएका लोकविधाता ब्रह्माजीले नाभि सरोवरबाट प्रकट भएको त्यो कमल जल आकाश वायु र आफ्नो शरीर यी 5 पदार्थ मात्र देखे। यो बाहेक अरू केही पनि देखेनन्। यो 5 नै सृष्टिका कारण रूप हुन्। यस्तो विचार गरी लोक रचनाको निम्ति उत्सुक तथा रजोगुणले व्याप्त भएका ब्रह्माजीले अचिन्त्य गति श्री हरिमा चित्त लगाएर ती परम पूजनीय पुराण पुरुषको स्तुति गर्न लाग्नु। ब्रह्माजीद्वारा जगत नारायण भगवानको स्तुति हुँदैछ भन्ने सम्मको कथालाई यस अध्यायबाट विस्तार गरिन्छ। श्री कृष्ण गोविन्द रे मुरारे ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरयाय परमात्मने प्रणेतक्लेशनाशाय गोविन्दाय नमो नमः।